आजको यस भिडियोमा हामी कक्षा 12 को एउटा कम्पल्सरी सब्जेक्ट सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सिलेबस र हाम्रो कुन-कुन च्याप्टर रहेको छ, एग्जाममा कुन च्याप्टरबाट कति मार्क्स आउँछ, कस्तो हालको क्वेशन आउँछ, ती सबै कुराहरू चाहिँ हामी यस भिडियोमा डिस्कस गर्ने छौँ। एक्जाममा क्वेशन प्याटर्न कस्तो हुन्छ भन्दाखेरि हाम्रो एकाउन्ट इकोनोमिक्स लगायत अरू सब्जेक्टको जस्तै हाम्रो यहाँ तिनवटा ग्रुप हुन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी है। ग्रुप एमा हाम्रो 11 क्वेसन सोधेको हुन्छ, भेरी सर्ट एन्सर्स क्वेसन भनिन्छ। 11 क्वेसन हुन्छ, एउटाको एक मार्क्स, भनेपछि 11 × 1 भनेको जम्मा जम्मी 11 मार्क्स आयो। त्यसै गरी ग्रुप बीमा गयो भने 8 क्वेसन सोध्छ, एउटा क्वेसनको मार्क्स कति हो, 5 मार्क्स, भनेपछि 8 × 5 जा कति भयो, 40 मार्क्स भयो। त्यसै गरी ग्रुप सीमा चाहिँ लामो क्वेसन सोध्छ है, हामीलाई भेरी लङ है, लङ एन्सर्स क्वेसन्स भनेको 3 सोध्छ, एउटाको 8 मार्क्स, भनेपछि इन टोटल यु क्यान ग्राफ 24 मार्क्स फ्रम ग्रुप सी, भनेपछि ग्रुप ए, ग्रुप बी, ग्रुप सीबाट टोटलमा हाम्रो कति आउने भयो, 75 मार्क्स आउने भयो। अब यो 75 मार्क्स कसरी आउँछ त भन्दाखेरि हाम्रो यहाँ जम्मा जम्मी कतिवटा च्याप्टर रहेको छ, 11 च्याप्टर रहेको छ है। जस्तो हाम्रो सुरुको 3 च्याप्टर, यानि कि च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 के छ भन्दाखेरि सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा, त्यसै गरी च्याप्टर 2 हाम्रो जुन रहेको छ डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप, र च्याप्टर 3 जीवनोपयोगी सिप, यो जुन 3 च्याप्टर छ यो 3 च्याप्टरबाट ग्रुप एमा 4 क्वेसन सोधिन्छ, ग्रुप बीबाट 1 एउटा क्वेसन र ग्रुप सीबाट एउटा क्वेसन, भनेको ग्रुप एबाट 4 क्वेसन 4 मार्क्स भयो, ग्रुप बीबाट 5 मार्क्सको क्वेसन एउटा हुन्छ नि त, सो एउटा क्वेसन भनेको 5 मार्क्स भयो, र ग्रुप सी जहाँ चाहिँ हाम्रो लङ क्वेसन सोधिन्छ एउटा क्वेसन सोध्छ भनेको 8 मार्क्स भयो, इन टोटल हाम्रो 17 मार्क्स आउने भयो, यो 3 च्याप्टरबाट 17 मार्क्स आउने भयो। त्यसै गरी अर्को 4 च्याप्टर, नेक्स्ट 4 च्याप्टर, च्याप्टर 4, 5, 6, 7 चाहिँ हामीलाई ग्रुप ए भनेको 1 मार्क्स सोध्ने धेरै सोध्दैन, जम्मा 2 मात्रै सोध्छ। त्यसै गरी 5 मार्क्सको क्वेसन चाहिँ हामीलाई 4 सोध्छ भने चाहिँ 20 मार्क्स आयो। त्यसै गरी ग्रुप सीमा सोधिने 8 मार्क्सको क्वेसन लङ क्वेसन चाहिँ एउटा सोधिन्छ, यानि कि इन टोटल हामीले 30 मार्क्स चाहिँ यहाँबाट ल्याउन सक्छौँ। त्यसै गरी बाँकी रहेको 8, 9, 10, 11 च्याप्टर है, यहाँ जुन हाम्रो च्याप्टर रहेको छ संविधान तथा नागरिक सचेतना, सरलीकरण र बसाइ सराई, अर्थतन्त्र र विकास, शिक्षा र सामाजिक विकास, जुन यो 4 च्याप्टर रहेको छ यहाँबाट चाहिँ हामीलाई ग्रुप ए जसमा चाहिँ हाम्रो 1 मार्क्सको क्वेसन हुन्छ 5 सोधिन्छ, त्यसै गरी ग्रुप बी जहाँ हाम्रो 5 मार्क्सको क्वेसन हुन्छ 3 सोधिन्छ भनेको 15 मार्क्स आयो, त्यसै गरी ग्रुप सी जहाँबाट हामीलाई लङ क्वेसन सोधिन्छ 8 मार्क्सको हुन्छ, एउटा मात्रै सोधिन्छ भनेको 8 मार्क्स आयो, भने चाहिँ अल टोटल यो जुन यो 4 लास्ट 4 च्याप्टर छ यहाँबाट हामीलाई कति आयो, 28 मार्क्सको क्वेसन आयो, भने चाहिँ यसरी हाम्रो 75 मार्क्स चाहिँ एक्जाममा आउने गर्छ। अब यो च्याप्टर 1 को कुरा गरिराख्दाखेरि यहाँ मेन हामीले पढ्नुपर्ने मेजर टपिकहरू चाहिँ के छ भन्दाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगको सम्बन्ध, के यिनीहरूको इन्टर रिलेसनसिप कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई सोधिरहेको हुन्छ। यहाँ अर्को टपिक भनेको एकदम इम्पोर्टेन्ट टपिक है, हाम्रो सिडिसीले निकालेको मोडल क्वेसनमा पनि त्यो टपिकहरू मेन्सन गरिएको छ। त्यो टपिक भनेको चाहिँ के हो भन्दाखेरि पूर्वीय चिन्तन परम्परासँग रिलेटेड कुरा छ, भने त्यो सँगसँगै पाश्चात्य चिन्तन परम्परा र अहिलेको अभ्यासको बारेमा पनि हामीलाई यहाँ पढ्नुपर्ने हुन्छ। सेकेन्ड च्याप्टर डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप जुन छ, यसमा चाहिँ हामीले पढ्नुपर्ने टपिकहरू धेरै छ। केही टपिकहरू इम्पोर्टेन्ट टपिकहरू भनेको चाहिँ अनुसन्धान भने के हो, अनुसन्धानसँग रिलेटेड केही कन्सेप्चुअल कुराहरू हामीलाई सोध्न सक्छ। त्यो सँगसँगै तपाईँले यहाँ चाहिँ एक्सेल स्प्रेडसिटको बारेमा पनि पढ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो जुन स्टडी प्रपोजल हुन्छ नि त्यसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यहाँ स्टडी प्रपोजल भन्नाले अध्ययन प्रस्तावना भनेर हामीलाई सोधिरहेको हुन्छ। च्याप्टर 3 कुरा गरिराख्दाखेरि जहाँ हाम्रो जीवनोपयोगी सिप रहेको छ, यहाँ चाहिँ हामीले विभिन्न चिन्तनहरू पढ्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले संवेग व्यवस्थापन यानि कि इमोसन म्यानेजमेन्टको बारेमा पनि पढ्नुपर्ने हुन्छ। अब च्याप्टर 4 कुरा गरौँ, समाजको विकास र दर्शन भन्नाले नामै दर्शन भनेको हामीले दर्शनको बारेमा पढ्नुपर्ने हुन्छ। हाम्रो जीवनमा दर्शनको उपयोगिता के छ, एप्लिकेसन अफ फिलोसोफी के हो, त्यो कुरा हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी सामाजिक अध्ययन र सामाजिक रूपान्तरणको बारेमा पनि हामीले यहाँ पढ्नुपर्ने हुन्छ। यो च्याप्टर 5 यानि कि भूगोल र सामाजिक जीवनमा चाहिँ हामीले धेरै टपिकहरू पढ्नुपर्ने हुन्छ, जस्तो कि नेपालमा प्रशासनिक प्रदेशको कुरा पढ्नुपर्ने हुन्छ। त्यसै गरी नेपालको सन्दर्भमा नेपालमा हुने विपदहरू होइन, ती विपदका कारणहरू के छन्, प्रकारहरू के छन्, तिनीहरूलाई कन्ट्रोल गर्ने प्लानिङहरू के छ, व्यवस्थापन गर्ने तरिकाहरू के कस्तो छ, योजनाका कुराहरू, सबै कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी सूचना प्रविधिको कुराहरू जस्तो कि जिपिएस, जिआइएस, आरएसको कुराहरू पनि हामीले यही च्याप्टरमा पढ्नुपर्ने हुन्छ। अब जुन 6 च्याप्टर यानि कि नेपालको इतिहास, नेपालको इतिहासमा चाहिँ हामीले नेपालको इतिहासलाई 3 भागमा डिभाइड गर्न सक्छौँ। एउटा भनेको प्राचीन काल, अर्को हुन्छ मध्यकाल, र अर्को भनेको आधुनिक काल। अब कसरी डिभाइड गरिएको छ भन्दाखेरि जस्तो हाम्रो पहिलाको के थियो भन्दा गोपाल डाइनेस्टी, जसलाई चाहिँ गोपाल वंश भनिन्छ, वंश भनेको नेपालीमा डाइनेस्टी होइन, गोपाल डाइनेस्टी, महिषपाल डाइनेस्टी यानि कि महिषपाल वंश, त्यो सँगसँगै हाम्रो किराँत वंश होइन, किराँत डाइनेस्टी, र लिच्छवी काल, यति पिरियडलाई चाहिँ हामी के भन्छौँ, त्यो प्राचीन
काल भनेर बुझ्छौँ. त्यसगरी यो मल्ल डाइनेस्टीको पालामा भएका घटनाक्रमहरू त्यो अवधिलाई चाहिँ हामी युजली के भनिरहेका हुन्छौँ, मध्यकाल भनिरहेको हुन्छौँ नेपालको इतिहासको सन्दर्भमा. र त्यो सँगसँगै अब आधुनिक काल भन्दाखेरि चाहिँ स्पेसली पृथ्वीनारायण शाहको पाला पछाडि चाहिँ हामी जुन राणा शासन आयो होइन, नेप 2007 प्रजातन्त्र आयो, र त्योभन्दा पछाडिको अवधिहरू जुन पृथ्वीनारायण शाहको शाहवंशको जुन डाइनेस्टी छ त्योभन्दा पछाडिका घटनाक्रमहरूलाई चाहिँ हामी अहिलेको आधुनिक कालमा राख्न सक्छौँ. अर्को हाम्रो च्याप्टर 7 यानि कि सामाजिक पहिचान र विविधतामा चाहिँ हामीले सामाजिक पहिचानका कुराहरू जस्तो वर्गको कुराहरू होइन, त्यसै गरी जेन्डर इस्युहरू हुन्छ नि, लैङ्गिक सवालका कुराहरू, त्यसै गरी अपाङ्गताका सवालहरू, ती टपिकहरूमा रहेर हामीले यहाँ पढ्नुपर्ने हुन्छ. प्लस अरू टपिकहरू पनि हामी हाम्रो कोर्समा भेट्न सक्छौँ. अर्को रहेको छ च्याप्टर नम्बर 8 संविधान र नागरिक सचेतना. अब यहाँ हामीले त संविधानको कुराहरू पढ्नुपर्ने हुन्छ, त्यसै गरी हाम्रो सङ्घीय प्रादेशिक तथा स्थानीय सरकारको कसरी गठन हुन्छ, कुन प्रक्रिया अन्तर्गत गठन हुन्छ, यानि कि गठन प्रक्रिया, तिनीहरूको काम कर्तव्य र अधिकारका कुराहरू र उनीहरूको सम्बन्धको कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ. र अहिले हालसाले अस्ति भर्खर हाम्रो के भयो, स्थानीय तहको निर्वाचन पनि भएको थियो. त्यसै गरी यो च्याप्टरमा अरू हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ सूचनाको अधिकारको कुराहरू, राइट टु इन्फर्मेसन भनिन्छ त्यसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ. त्यसै गरी किशोर र किशोरीको अधिकार र कर्तव्य, युथहरूको राइट एन्ड ड्युटिजको कुरा हामीले यहाँ पढ्नुपर्ने हुन्छ. अब च्याप्टर 9 हाम्रो के छ, सहरीकरण र बसाइ सर. अब सहरीकरण भनेको हामीलाई थाहा छ नि होइन, अब पहिलाको गाउँठाउँ पनि अहिले सहर जस्तो भइसकेका छन् होइन, विभिन्न कल कारखानाहरू इस्टाब्लिस भएका छन्, अब गाउँ चाहिँ सहर भइसकेको छ. र अब अहिले के छ भने गाउँबाट सहरमा सर्ने पनि चलनहरू चलिरहेको छ, जस्तो हामी काठमाडौँ उपत्यकामा देख्न सक्छौँ, मान्छेहरू विभिन्न जिल्लाबाट विभिन्न गाउँठाउँबाट चाहिँ काठमाडौँ लगायत अरू सहरहरूमा बसाइ सराई गरिरहेको हुन्छन्. सो यो च्याप्टरमा हामीले सहरीकरण र बसाइ सराईको बारेमा पढ्नुपर्ने हुन्छ. बसाइ सराईको अवस्था के छ नेपालमा होइन, यसको असरहरू इफेक्टहरू के कस्तो छ, ती कुराहरू हामीले यो टपिक अथवा यो च्याप्टरमा ती टपिकहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ. अर्को च्याप्टर जुन हाम्रो रहेको छ अर्थतन्त्र र विकास, यहाँ चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि नेपालको वैदेशिक सम्बन्धको बारेमा पढ्नुपर्ने हुन्छ. त्यो सँगसँगै हामीले सार, बिम्स्टेक, डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसन, साफ्टा, यी कुराहरूको यी टपिकहरूमा रहेर पनि हामीले पढ्नुपर्ने हुन्छ. त्यो सँगसँगै ब्यालेन्स अफ ट्रेडको बारेमा पनि पढ्नुपर्ने हुन्छ. बुझ्नुपर्ने कुरा के हो भने यहाँ ब्यालेन्स अफ ट्रेड भनेको वैदेशिक व्यापार सन्तुलन भनेर बुझिन्छ, जुन चाहिँ हामीले इकोनोमिक्समा पनि पढ्नु पर्थ्यो. त्यसै गरी यहाँ अर्को हामीले आर्थिक वृद्धि होइन, इकोनोमिक ग्रोथ, त्यसै गरी दिगो विकासको अवधारणाहरू होइन, इकोनोमिक डेभलपमेन्टको कन्सेप्टहरू यहाँ हामीले पढ्नुपर्ने हुन्छ. अर्को लास्टको च्याप्टर रहेको छ शिक्षा र सामाजिक विकास, जहाँ जुन रहेको छ यसमा चाहिँ हामीले शिक्षा भने के हो, शिक्षा र मानव संसाधनको रिलेसन र तिनीहरूको कन्सेप्ट, त्यो सँगसँगै शिक्षा र रोजगारीका कुराहरू यो च्याप्टरमा हामीले पढ्नुपर्ने हुन्छ.